नाटकमा मेरा पाइला 2020-25 सालताका काठमाडौँका टोलटोलमा दबु प्याखम अर्थात् डबली नाटक खुबै लोकप्रिय थियो। कहिले असन, कहिले इन्द्रचोक, कहिले लगनटोल, कहिले महाबौद्ध त कहिले म बसेको ठुली फुपूको घर अघिको फसिकेप टोलमा रातभर यस्ता नाटक मञ्चन गरिन्थे। अरू जस्तै म पनि रातभर नसुती दबु प्याखम हेर्न जान्थेँ। नेवार समुदायका केही अगुवाहरू यस्तो नाटक मञ्चन गर्न सक्रिय थिए। नाटक हेर्न छेउछाउका टोलका मान्छे सोहोरिएर आउँथे। मञ्च नजिकै राम्रो ठाउँ रोजेर बस्न पाइन्छ भनेर सयौं दर्शक नाटक सुरु हुनुभन्दा 1 घण्टा अघिदेखि नै बसिरहेका हुन्थे। केही उटुङ्ग्या युवा दगुर्दै र एकदम आत्तिँदै दर्शक उभिएको ठाउँमा आएर दोवाला अर्थात् साँडे आयो भन्दै भागे जस्तो गर्थे। एउटा साँडेले अर्को साँडेलाई लखेड्दै आएको होला र आफूलाई कुल्चिएर घाइते बनाउला भनेर नाटक हेर्न अलि चाँडै आएर राम्रो ठाउँ छानेर बसेका मान्छे सबै भागाभाग गर्थे। यसरी मान्छे भागेपछि खाली ठाउँमा तिनै उटुङ्ग्या युवा आएर मज्जाले हाँस्दै बस्थे। नाटकमा केही एकदमै हाँसो उठ्दो र केही गम्भीर करुण रसका संवाद पनि हुन्थे। सिनेमामा जस्तै नाटकका बीचबीचमा पात्रहरू गीत पनि गाउँथे। त्यस्ता गीत प्राय लोकप्रिय हिन्दी गीत उल्था गरेर बनाएका हुन्थे। त्यति बेला नाटकका पात्रहरूले माइकमा बोल्ने चलन थिएन। त्यसै कलाकारहरूले ठुल्ठुलो आवाजमा संवादहरू बोल्नु पर्थ्यो। नाटक हेरेर दर्शक कहिले रुन्थे, कहिले हाँस्थे, कहिले भने हल्ला पनि गर्थे। सबैजसो नाटकमा केटा नै केटीको भूमिकामा खेल्थे, किनकि त्यति बेलासम्म अभिनयको क्षेत्रमा महिलाको प्रवेश सामाजिक रूपमै स्वीकार्य थिएन। त्यसैले केटीको भूमिका पनि केटाले नै निर्वाह गर्नुपर्ने बाध्यता थियो। कतिपय केटा केटी बनेर अभिनय गर्दा दुरुस्तै राम्री केटी जस्तै देखिन्थे, तर संवाद बोल्दा भने केटी पात्रको स्वर पनि केटाकै जस्तो धोत्रो सुनिन्थ्यो। कतिपय नाटकमा त साडी लगाएका केटी पात्रको स्वर धोत्रो र केटा पात्रको स्वर मसिनो सुनिन्थ्यो, तर दर्शक भने केटीको अभिनय गर्नेको स्वर सुनेर ओहो कस्तो धोत्रो स्वर भएको केटी भन्दै मरिमरि हाँस्थे। यसरी टोलटोलमा देखाइने नाटक मध्ये बेखादाई भन्नेले निर्देशन गरेको नाटक सबैभन्दा लोकप्रिय थियो। बेखा चिगु प्याङ्ख अर्थात् बेखाचाको नाटक भनेपछि त्यसबेलाका नेवार समुदायका दर्शक उत्साहित हुन्थे। ठुली फुपूको घर बस्दा नाटक हेर्नकै निम्ति म रातभर घर बाहिर निस्कन्थे, किनकि नाटकसँग मेरो पुरानै मोह थियो। 10-11 वर्षकै उमेरमा मैले नाटक मार्फत अभिनयको पाइला चालिसकेको थिएँ। कला संस्कृतिका हिसाबले जितपुर फेदी सक्रिय थियो। बेला बखत मङ्गलदास श्रेष्ठ, वैकुण्ठ भक्त श्रेष्ठ, नारायण भक्त श्रेष्ठ लगायत स्थानीय अगुवाको सक्रियतामा गाउँमा नाटक मञ्चन भइरहन्थे। मैले पहिलो पटक अभिनय गरेको नाटकको नाम सम्झना छैन, मलाई त्यसको कथा पनि सम्झना छैन, तर त्यो नाटकमा 4-5 जनाले मात्रै अभिनय गरेको सम्झना छ। त्यसमा एकजना पात्रको नाम कटक बहादुर थियो भने अर्को पात्रको नाम चटक बहादुर थियो। मैले कटक बहादुरको अभिनय गरेँ कि चटक बहादुरको त्यो पनि सम्झना छैन। एउटा पात्रले ओ कटक बहादुर भन्दा अर्को पात्रले किन चटक बहादुर भनेको मात्रै सम्झना छ। मेरै घर अघिको आँगनमा देखाइएको त्यो नाटक हेर्न गाउँभरका मान्छे ओहिरिएका थिए। नाटक सकिएपछि म गाजल र फ्रक लगाएर केटी जस्तै बनेर नाचेको थिएँ। त्यति बेला घडी मेरा दिल धड्के हाय धड्के क्यों धड्के भन्ने गीत चर्चित थियो। यही गीतलाई वैकुण्ठ भक्त श्रेष्ठले नेपालीमा अनुवाद गरेर सदा सदा यो दिल रुन्छ हाय रुन्छ किन रुन्छ भन्ने बनाए। यही गीतमा मैले छमी नाचेँ। गाउँमा छँदा एकाध गीतमा रहरमा नाचे पनि मेरो ध्यान नृत्यभन्दा गीत सङ्गीतमा धेरै थियो। मलाई कैयौँ हिन्दी फिल्मका गीत कण्ठस्थ थिए। कैयौँ वर्ष मैले नेवारी गीत सङ्गीतको साधनामा आफूलाई व्यस्त राखेँ। सञ्चयकोषको जागिर छाडेर कृषि सूचना शाखामा प्रवेश गरेपछि म बिस्तारै प्रहसन र अभिनयको क्षेत्रमा ढल्किन थालेँ। हरिवंशसँगको सहयात्रापछि त अभिनय नै मेरो मुख्य फाँट भयो। काठमाडौँमा नेपाली भाषामा नाटक निकै थोरै देखाइन्थ्यो। हरिवंशको सहयात्रा अघि जमल स्थित राष्ट्रिय नाचघरमा मञ्चन भएको हरिप्रसाद रिमालद्वारा निर्देशित नाटक क्रसमा टाँगिएको जिन्दगी र कमलादी स्थित राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा मञ्चित विजय मल्लद्वारा लिखित एवं हरिहर शर्माद्वारा निर्देशित भित्तीघडी नाटकमा मात्रै मैले अभिनय गरेको थिएँ। क्रसमा टाँगिएको जिन्दगी राष्ट्रिय नाचघरमा 2 महिनासम्म लगातार अपार भिडका साथ चलेको थियो। कलाकार साथीहरूले भन्थे यो नाटक यस्तरी दिनका दिन भिडभाडका साथ चल्नुको विशेष कारण मदन कृष्ण खेलेर नै हो। पैसा टन्न उठेको छ। मदन कृष्णलाई प्रत्येक सोको यति हिसाबले दिन्छ होला उति हिसाबले दिन्छ होला भन्दै हजारौं रुपियाँको कुरा सुनाउँथे। ती साथी हिसाब गर्दै भन्थे तिमीले टन्न पैसा कमाउने भयौ। तर आयोजक नाचघर प्रशासनले बठ्याइ गर्यो। प्रत्येक सोका हिसाबले पारिश्रमिक दिँदा धेरै पैसा दिनुपर्ने भएकाले मलाई 2 महिना अस्थायी नियुक्ति दिएर प्रति महिना
400 का हिसाबले 800 रुपियाँ मात्रै थमाइदियो। खासमा म त्यो नाटक पारिश्रमको लोभमा खेल्न गएको पनि थिएन। कला क्षेत्रबाट मनग्गी पैसा कमाउने कुराको सोचसम्म पनि मेरो दिमागमै आउँदैन थियो। पाए पनि ठिकै, नपाए पनि ठिकै, दर्शक हाँस्दा देखिने उज्याला दाँतका पङ्क्ति सम्झिएरै म रमाइलो मान्थेँ। कानमा दर्शकहरूको हाँसोको गुन्जन र आँखामा दर्शकहरू मरिमरि हाँसेको दृश्यको झझल्कोलाई नै मैले आफ्नो कमाई सम्झिन्थेँ। प्रज्ञा प्रतिष्ठानमा भित्तिघडी नाटक 2-3 सो मात्र देखाउने हिसाबले तयार पारिएको थियो। तर त्यो पनि धेरै दिनसम्म अपार भिडका साथ चल्यो। यो नाटकमा मैले नामी जडियाको अभिनय गरेको थिएँ। कतिपय दर्शक मैले मजाले रक्सी धोकेरै अभिनय गरेको हुँ भन्ने ठान्थे। कोही भने केही थाहा नपाए जस्तो गरी मेरो नजिकै आएर मुख सुँघ्न खोज्थे। आलु खाएर पेडाको धाक। बा प्रधानपञ्च भएकै कारण उहाँ घरको काममा भन्दा गाउँलेहरूकै काममा व्यस्त र मस्त हुनुहुन्थ्यो। त्यसैले घरको काम सधैँ अस्तव्यस्त र ध्वस्त हुन्थ्यो। खेतीपाती पर्याप्त थियो हाम्रो। एकपटक हजुरबाले फेदी लगायत बुढा नीलकण्ठ, चपली गाउँ, मुडखु, कालीमाटी सबैतिर रहेको हाम्रो जग्गामा वर्षको 81 मुरी धान घरभित्री नै हिसाब निकाल्नु भएको थियो। तर यही खेतीपाती बाहेक आम्दानीको कुनै स्रोत थिएन। वर्ष दिन पुर्याएर खानुपर्ने धान समेत बेची घरमा आइरहने मान्छेहरूको सेवा सत्कार गरिन्थ्यो। मान्छे हेरी कसैलाई चिया, कसैलाई खाजा त कसैलाई भातै खुवाइरहनु पर्दा खर्चको मात्रा सधैँ उकालो लागिरहन्थ्यो। यसरी घरको पैसा खर्च गरी बाले प्रधानपञ्चको भूमिका निभाइरहेकोमा बाप्रति केही गाउँलेहरूको सहानुभूति पनि थियो। आम्दानी र खर्चको सन्तुलन मिलाउन नसक्दा खेतीपातीका लागि गर्नुपर्ने खर्चको अभाव हुन थाल्यो। खेतालाहरूलाई ज्याला दिने पैसाको अभावमा वरिपरि सबैकै खेत खनिसक्दा पनि हाम्रो खेत बाँझै भइरहेको हुन्थ्यो। खेत खन्न, मल किन्न, रोपाइँ गर्न पनि ऋण लिनुपर्ने अवस्था आइपर्यो। 14 वर्षकै उमेरमा मैले जागिर खानुको कारण पनि यही थियो। के गरून्, बिचारा बाले पनि प्रधानपञ्चको काम छाडेर आफै जागिर खान जाने कुरा पनि आएन। त्यसैले बाले मलाई पढाइ पुरा गराउने भन्दा जागिर खुवाउनेतिर जोड दिनुभयो। स्कुलको जागिर भन्नु मात्रैको थियो। त्यसैले 10 कक्षा पास गरेपछि बाले मलाई अलिक गतिलो जागिरमा लगाउने विचार गर्नुभएको थियो। प्रधानपञ्च भएकै कारण बाको चिन्जानको दायरा फराकिलो थियो। उहाँको चिन्जान सञ्चय कोषका प्रशासक परीक्षित नरसिंह राणासँग पनि थियो। बाले एक दिन उनीसँग छोरालाई जागिर खुवाउनु पर्यो भन्ने कुरा राख्नु भएछ। उनले पनि भइहाल्छ नि, पठाइदिनुहोस् न भनेछन्। त्यस्ताका अलिअलि पढेकालाई जागिर खान गाह्रो थिएन। बाले मलाई सुन्धारा स्थित सञ्चय कोषको अफिसमा लगेर परीक्षित नरसिंह राणासँग चिन्जान गराइदिनु भयो। त्यति बेला एसएलसीको जाँच सकेर म नतिजा कुरिरहेको थिएँ। पढाइ सम्बन्धी मेरो योग्यता सुनेपछि उनले एकजना प्रथम श्रेणीको अफिसरलाई बोलाउँदै भने, यो भाइ हिसाबमा कस्तो छ, एकपल्ट जाँच लिए हेर्नुहोस् त। ती अफिसरले मलाई 10 वटा हिसाबका प्रश्न दिए। मैले सबै हिसाब गरेँ। 6 वटा हिसाब मिलेकै कारण ती अफिसरले चिफ एकाउन्टेन्टलाई बोलाएर भने, यो भाइलाई नियुक्ति पत्र दिनुहोस्। ल हेर्नुहोस् त। यसरी सजिलै मैले एकाउन्टेन्ट क्लर्क पदको जागिर हात पारेँ। मलाई ठ्याक्कै याद छ, त्यो विक्रम सम्वत 2023 असार 16 गतेको दिन थियो। नयाँ जागिर पाएपछि मैले मास्टरको काम छाडेँ। त्यस्ताका मैले जति पनि झन्झट नगरी जागिर खानेहरू कति थिए कति। मैले त अझ त्यति जाँच भए पनि दिनु पर्यो। सञ्चय कोषकै मेरा सहकर्मी साथी केशवलाल श्रेष्ठ, भाइकाजी श्रेष्ठहरूले झनै सजिलोसँग जागिर पाएका रहेछन्। उनीहरूले सुनाउँथे, ठमेल चोकको सडकमा बसेर गुच्चा खेलिरहेका बेला एकजना अपरिचितले टाउकोमा ठ्याङ्ग कुट्यो रे। अय्या बाबा, को हो यो कुट्ने भनेर टाउको सुमसुम्याउँदै हेर्दा उनै परिचित नरसिंह राणा रहेछन्। दुखाइको चोटमा झन्डै मुख नछाडेका रे। मुख फुस्केको भए अझ 2-4 थप्पड अरू खानु पर्थ्यो होला। यसरी डराइरहेका बेला परिचित नरसिंह राणाले कान निमोठेर गाली गर्दै भने रे, बदमासहरू पढ्न नबसेर यसरी सडकमा गुच्चा खेल्ने हो बेवकुफहरू। यसरी गाली गरेपछि राणाले भनेछन्, ल यहाँ हेर, जागिर खाने हो। गुच्चा समातेका केटाहरूले छक्क पर्दै कहाँ कुन अफिस भनेर सोधेछन् रे। उनले सुन्धारामा कर्मचारी सञ्चय कोष भन्ने अफिस छ, भोलि बिहान ठिक 10:30 बजे त्यहीँ आउनु भनेछन्। भोलिपल्ट के हो कसो हो भन्दै उनीहरू भनेकै समयमा सञ्चय कोष पुगेछन्। थप सोधपुछ र बुझबुझारत केही नगरी उनले केटाहरूलाई नियुक्ति पत्र थमाइदिएछन्। त्यस्ताका मेरो 1 महिनाको तलब 105 रुपियाँ थियो। त्यही 105 रुपियाँबाट 11 रुपियाँ सञ्चय कोष कट्टी गरेर मेरो हातमा 94 रुपियाँ मात्र हात पर्थ्यो। त्यसबाट 4 रुपियाँ आफ्नो खल्तीमा राखेर 90 रुपियाँ पुरै बालाई दिन्थेँ। छोराको कमाई हातमा लिएर बा दङ्ग पर्नुहुन्थ्यो। बा दङ्ग पर्नु भएको देख्दा मलाई पनि असल छोरा भए जस्तो लाग्थ्यो। नियम कडा भए पनि
अफिसले केही सुविधा दिएको थियो। अघिल्लो महिनामा जति दिन हाजिर गर्यो त्यसैका आधारमा दैनिक 35 पैसाका दरले खाजा भत्ता पाइन्थ्यो। यसरी प्रत्येक महिना औसत 7-8 रुपियाँ खाजा भत्ता हात पर्थ्यो। त्यो पैसाबाट 10 पैसाको चिया र बाँकी 25 पैसाबाट एक गिलास तरकारीको सुपका साथ कहिले हलुवा स्वारी, कहिले जेरी स्वारी, कहिले मकै भटमास त कहिले उसिनेको आलु टेबलमा आइपुग्थ्यो। यसरी खाजा खाँदा सबैको मुख उज्यालो हुन्थ्यो। एउटा मजाको कुरा के थियो भने सञ्चयकोष अफिसमा महिने पछि 1-2 पल्ट बोर्ड बैठक भइरहन्थ्यो। त्यसरी बैठकमा डाकिएका बोर्ड सदस्यलाई दिउँसो कर्मचारीलाई जे खाजा खुवाइन्थ्यो उनीहरूलाई पनि त्यही खाजा खुवाइन्थ्यो। हलुवा स्वारी भए हलुवा स्वारी, मकै भटमास भए मकै भटमास, उसिनेको आलु भए उसिनेकै आलु नै खुवाइन्थ्यो। हामी कर्मचारीले जे खान्थ्यौँ बोर्ड सदस्यहरूले पनि त्यही खाएको सुन्दा हामीलाई खुबै रमाइलो लाग्थ्यो। हामी सबैलाई समान व्यवहार गरेको भन्दै परिचित नरसिंह राणाको प्रशंसा गर्थ्यौँ। क्यान्टिनमा स्टाफ कम भएका बेला खानेकुराको विविधता पनि थोरै हुन्थ्यो। त्यस्तो बेला कैयौँ दिनसम्म उसिनेको आलु मात्रै खाइरहनु पर्थ्यो। त्यसरी दिनका दिन उसिनेको आलु मात्र खाँदा खाँदा वाक्कै लाग्थ्यो। तर पनि त्यस्तो बेला अफिस बाहिरका साथीहरूले अचम्म मान्दै सोध्थे, तिमीहरूको त अफिसले नै खाजा पनि खुवाउँछ रे नि हो भनेर जवाफ दिएपछि तिनीहरू सोच्थे साँच्चै के खुवाउँछ, अनि हामी धाक लगाउँदै भन्थ्यौँ दिनका दिन पेडा खुवाउँछ, आलु खाएर पेडाको धाक। त्यो चाइनिज समाचार। कर्मचारी सञ्चय कोषमा काम जति गाह्रो हुन्थ्यो रमाइलो पनि त्यत्तिकै हुन्थ्यो। 10:30 देखि 5:30 बजेसम्म घोटिएर काम गरेर पनि नभ्याएर राति ओभरटाइम नै बसेर काम गर्ने त कति हो कति। बेलुका 5:30 बजेदेखि 8 बजेसम्म 2.5 घन्टा काम गरेपछि 3 सुका पैसा थप भत्ता पाइन्थ्यो। कहिलेकाहीँ डबल ओभरटाइम भनेर राति 10:30 बजेसम्म पनि काम गरिन्थ्यो। त्यस बापत अर्को थप 3 सुका अर्थात् 75 पैसा पाइन्थ्यो। तर त्यसपछि पनि रातभर जतिसुकै काम गरे पनि 1 पैसा पनि पाइँदैन थियो। तर बेला बखत पैसा नआए पनि राति 1-1, 2-2 बजेसम्म अरू साथीहरू काम गर्थे। कतिसम्म भने कोही सहकर्मीको मृत्यु भयो भने अफिसको कामको धपिडेली मृत्यु भएको हो भन्ठान्थे। लगातार काम गर्नु परे पनि सञ्चय कोषमा कामको सही मूल्याङ्कन हुन्थ्यो। राम्रो काम गर्नेलाई तुरुन्तै प्रमोसन पनि गरिन्थ्यो। प्रत्येक भदौ मसान्तमा हिसाबको क्लोजिङ हुन्थ्यो। त्यसबेला प्रशासकलाई जसले आर्थिक वर्षको ब्यालेन्स सबैभन्दा पहिला मिलाएको प्रमाण देखाउँथ्यो उसले तुरुन्तै बढुवाको चिठी पाउँथ्यो। यही आकर्षणका कारण पनि सबै कर्मचारी खुसी साथ मरेरै काम गर्थे। कर्मचारी बीच काम गरिरहँदा बेला बखत हँसी ठट्टा पनि चल्थ्यो। मैले गरेको ठट्टा सुनेर साथीहरू मरिमरि हाँस्थे। तिनीहरू हाँसेको देख्दा रमाइलो लाग्थ्यो। मैले कुन हाकिमले कसरी नमस्कार फर्काउँछन् भनेर क्यारिकेचर गर्थे। साथीहरू हो ठ्याक्कै हो भन्दै चित्त बुझेर मजाले हाँस्थे। सञ्चय कोषका महिला अधिकृत स्वयं सिंह शाह अफिसको कामका लागि केही महिनाका निम्ति दिल्ली जाने तर्खरमा हुनुहुन्थ्यो। अफिसका करिब 60-70 कर्मचारीको उपस्थितिमा भद्रकालीमा सानो बिदाई भोजको आयोजना गरिएको थियो। त्यहाँ केही साथीले कविता सुनाए, कसैले गीत, कसैले राग त कसैले मुक्तक सुनाए। साथीहरूले मलाई भने चुड्किला सुनाउन प्रस्ताव गरे। के गरौँ कसो गरौँ भएपछि मैले कर्मचारी साथी योगेश्वर प्रधानलाई एउटा कुनातिर तानेर खुसुक्क भने, म यसो भन्छु तिमी यसो भन, तिमी यो कुरा सोध म यसो भन्छु। चुड्किला सुनाउनुको सट्टा त्यसलाई संवादको रूपमा अभिनय गरेर सुनाउने त्यस्तो योजना तुरुन्तै बनाए। मेरो प्रस्तुति देखेर सबैजना मरी हाँसे। राति घर गएर सुत्न खोज्दा पनि तिनै साथीहरू सेता दाँत देखाउँदै हाँस्दै गरेका देखिरहे र सुत्नै सकिन। विक्रम सम्वत 2029 सालको कुरा हो। सञ्चय कोषको वार्षिक हिसाब किताब फर्सेटको अवसरमा अफिसले गुह्येश्वरीमा भव्य पिकनिक आयोजना गरेको थियो। 500 कर्मचारीको उपस्थिति रहने भएकाले त्यसलाई व्यवस्थित गर्न विभिन्न समिति गठन भएका थिए। किनमेल समिति, रेखदेख समितिदेखि मनोरञ्जन समितिसम्म गठन भए। गायक कुमार बस्नेतदेखि कर्णलाल श्रेष्ठ, टङ्कबहादुर श्रेष्ठ, भोगेन्द्र राणा, भोलानाथ कणेल, मानबहादुर तामाङ सहित मेरो नाम मनोरञ्जन समितिमा थियो। समितिका साथीहरू गीत गाएर पिकनिक रमाइलो बनाउने सुरमा थिए। म भने गीतको साथमा हँसाउने कुनै प्रस्तुति गर्न पाए हुन्थ्यो भन्ने सोचिरहेको थिएँ। पिकनिक जानुभन्दा एक दिन अघि भ्रिकुटी मण्डपको फुटपाथ हुँदै म लुखुर हिँडिरहेको थिएँ। हाँस्य व्यङ्ग्य कलाकार ध्रुव हाडा त्यहीँ भेट भए। त्यति बेला हाँस्य कलाकार राजपाल थापासँग उनको कला जोडी खुबै जमेको थियो र ख्याति सबैतिर फैलिएको थियो। तर
प्रहरीको जागिर भएकाले उनीहरूले राजनीतिक विषयमा व्यङ्ग्य गर्न पाउँदैनथे। मैले पिकनिकको कुरा सुनाउँदै ध्रुव दाईसँग सल्लाह मागे। सहभागीहरूलाई हँसाउन पाए हुन्थ्यो भन्ने सोचिरहेको। त्यसका लागि के गर्नु पर्ला दाई? उनले रेडियोमा आउने चाइनिज भाषा, मद्रासी भाषाका समाचारहरूको क्यारिकेचर गरे पनि रमाइलो हुन्थ्यो, तर तिमीले गर्न सक्दैन होला भने। मलाई उनको आइडिया गजबको लाग्यो। मैले भने, एकपटक कसरी गर्ने सुनाइदिनुहोस् त। उनले चाइनिज टोनमा नबुझिने शब्दमा के भने त्यो सुनेर मलाई मरी हाँसो उठ्यो। त्यसै गरी चिनियाहरूले बोल्ने शैलीको नक्कल गर्दै मैले साथीहरूलाई बेला बेलामा समाचार सुनाउँथेँ। तर यस्तो कुरा धेरै मान्छेको अघि सुनाउन हुन्छ कि हुँदैन भन्ने मलाई याद थिएन। ध्रुव दाईको सुझावले मलाई आत्मविश्वास थपिदियो। साँझ घरमा रेडियो बटार्दै चाइनिज भाषाबाट प्रसारण हुने अल इन्डिया रेडियोको ट्युनिङ गरेँ अनि कापी र कलम लिएर रेडियो सुन्दै गएँ। रेडियोले चाइनिज भाषाबाट बोल्दा आफूले जस्तो जस्तो सुन्थेँ त्यस्तै लेख्दै गएँ। रेडियोबाट उद्घोषकले ताँची लिया पाँचु, सिप्ची स्याप्चु, मिटर बाइन्ड, किलो साइकल धेसु लेसु भने जस्तो लाग्यो। मैले कागजमा त्यही टिपेँ। रेडियोबाट फेरि धोचिया पिक पाचिया, फिल्म दिल्ने फिर याद किया, पर्फेक्टेवा, माकपुडे मुकेश भने जस्तो सुनियो। त्यसपछि रेडियोमा हिन्दी चलचित्र दिल्ने फिर याद कियाका गायक मुकेशको स्वरमा रहेको गीत बज्यो। गीत सकिएपछि उद्घोषकले चाइनिज भाषाबाटै याङतो ताले भने जस्तो लाग्यो। मैले कापीमा त्यही याङतो ताले नै लेखेँ। त्यसै गरी रेडियोबाट सुनेका चाइनिज शब्दहरूमा नेपाल भाषाका शब्दहरू बीचबीचमा घुसाउँदै छिम्बा चाउचाउ, नयाँ सला, छिम्बा माउचेतुङ, खला जस्ता शब्द पनि घुसाएँ। त्यसै गरी फेरि मद्रासी भाषाको स्टेसन ट्युनिङ गरेँ। त्यसमा पनि उद्घोषकले जे भने जस्तो लाग्थ्यो त्यही कापीमा टिप्दै गएँ। जस्तै करवन्डा यान्डुल, मिन्डु बकम, लुल्बा ढ्वान्डे, गुरबिन्डा, कर्कर केन्डा, सिपिन्दा, इन्दिरा गान्धी बान्ता, इन्दु बकम, मानबेडी पाकम भने जस्तो सुनियो। त्यसैलाई अलि तानतुन पारेर केही शब्द घुसाएर लेखेँ। भोलिपल्ट पिकनिकमा यिनै कुराहरू मिलाएर रेडियोबाट समाचार सुने जस्तै गरी सबैलाई सुनाएँ। सबैजनाको हट्टास मेरो दिमागमा कैयौँ दिनसम्म गुन्जिरह्यो। यही घटना मेरो हाँसीबेङ्गे यात्राका लागि ठुलो प्रेरणा बनिरह्यो। सानैदेखि मेरो चित्र कोर्ने बानी पनि थियो। राति 1-2 बजेसम्म नसुती चित्र कोर्थेँ। कहिले विभिन्न दृश्य कोर्थेँ र त्यसलाई पानी रङले रङ्ग्याउँथेँ। कहिले मानिसहरू हेर्दै उनीहरूको अनुहारको रेखा कोर्थेँ। पृथ्वीनारायण शाह, राजा महेन्द्र, राजा वीरेन्द्र, महात्मा गान्धी, गौतम बुद्ध लगायत कतिपयको अनुहार यसरी कण्ठस्थ भएको थियो कि फोटो नहेरी म तिनीहरूको अनुहार कोर्न सक्थेँ। फेरि नजिकैको अखरपौवा बजारमा बस्ने राम मानन्दर दाईले पनि मलाई धेरथोर चित्र बनाउन सिकाइदिएका थिए। उनको कोठाका भित्ताभरि स्वयम्भू, पशुपति, न्यू रोड गेटको कलरफुल पेन्टिङ कोठाको भित्तामा झुन्डिएका हुन्थे। उनले बनाएको स्वयम्भूको एउटा पेन्टिङ बाको कोठामा पनि झुन्डिएको थियो। 3-4 कक्षा पढ्दाको कुरा हो। एक दिन भेटेका बेला मैले भने, मलाई पनि आर्ट गर्न सिकाइदिनुहोस् न रामदाई। उनले आर्ट गर्न पहिला सोझा धर्का तान्नुपर्ने कुरा सिकाए। म सोझो धर्को तान्न खोज्थेँ, तर धर्को बाङ्गो हुन्थ्यो। जतिपटक तान्दा पनि धर्को सोझो नभएपछि मलाई झर्को लाग्थ्यो। धर्को तानेर पनि के आर्ट गर्न सकिन्छ र झैँ लाग्थ्यो। उनले सिकाउन अल्छी गरे भन्ने लाग्थ्यो। पछि मैले थाहा पाएँ धर्को तान्नु भनेको हातलाई नियन्त्रणमा राख्नु रहेछ। सञ्चय कोषमा जागिर खाइरहँदा आफू काम गर्ने कोठाका भित्ता खाली देख्दा मलाई कस्तो शून्य लाग्थ्यो। त्यसैले घरबाट विभिन्न दृश्यहरूको तस्बिर कोरेर रङ्ग्याएर त्यसलाई बाक्लो कागजमा टाँसेर आफ्नो अफिस कोठामा टाँगेर राखेको थिएँ। ती चित्र देखेर सहकर्मी साथीहरूले तिमीले बनाएको हो यो, ओहो कस्तो राम्रो भनेर प्रशंसा गर्थे। कोही साथीले त मैले बनाएका तस्बिर कसैले थाहै नदिई सुटुक्क बोकेर घर लैजान्थे। भोलिपल्ट अफिस कोठाको भित्ता रित्तो हुन्थ्यो। अरू साथीहरू कस्तो मान्छे होला, बिचरा मदन कृष्णले कति मेहनत गरेर बनाएर सजाएको तस्बिर सोध्दै नसोधिकन उडाइदिएछन् भनेर कराउँथे। तर मलाई लाग्थ्यो मेरो चित्र राम्रो रहेछ र त लगे, नराम्रो भएको भए कसले लैजान्थ्यो र। यस्तो सोचेर म मनमनै दङ्ग पर्थेँ र फेरि अर्को चित्र बनाएर टाँग्न ल्याउँथेँ। सञ्चयकोष 10 वर्ष पुगेको अवसरमा 29 सालमा मैले कोषको इतिहास झल्किने गरी संवादसहितको कमिक टाइपको सिरिज नै बनाएको थिएँ। जोस सञ्चय कोषमा जागिर खाँदा मैले मेरो चित्रकारिता र कलाकारिताको खुबीलाई धेरथोर अभ्यास गर्ने वातावरण पाएको थिएँ। यस्तो वातावरणले गर्दा मेरो सृजना र कला क्षेत्रको रुचिलाई जगाइराख्यो। पछि ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन बीबीसीको प्रायोजनमा महासञ्चारले कुष्ठरोग सम्बन्धी जनचेतना जगाउने उद्देश्यले ओहो नामक टेलिचलचित्र निर्माण गरेको थियो। उक्त टेलिचलचित्रमा मैले कुष्ठरोग लागेका कारण दुवै हातका हत्केला झरिसकेको पात्रको भूमिका निभाएको थिएँ। हत्केला नभएकै कारण मैले खुट्टाले चित्रहरू बनाउने पात्रको अभिनय गरेको थिएँ। त्यसै क्रममा मैले खुट्टाका औँलाले ब्रस च्यापेर रङ चोप्दै क्यानभासमा हरिवंशको अनुहार बनाउन थालेको थिएँ। सुटिङ चलिरहँदा
मैले खुई खुई हरिवंशको अनुहार बनाइ भ्याएँ। क्यामेराले मेरो अभिनय खिचिरहेका गौरीशङ्कर धुजुले दङ्ग पर्दै भने, ओहो, मदन दाईले त खुट्टाले लेख्दा पनि हरिदाईको अनुहार ठ्याक्कै निकाल्नुभयो। म आफै पनि दङ्ग परेँ। त्यसअघि मैले कहिल्यै खुट्टाले ब्रस समातेको पनि थिएन। हातले सिकेको सिपको बल त खुट्टासम्म पनि पुगेको हुँदो रहेछ। केही विलक्षण प्रतिभाका धनीले खुट्टाले पनि मूर्ति कुद्न सक्छन् भन्ने कुरा सुनेको थिएँ। त्यस्तो कुरा सुन्दा मलाई होला र जस्तो लाग्थ्यो। अब त आफैले नै खुट्टाले हरिवंशकै अनुहार कोरेपछि लाग्यो खुट्टाले मूर्ति कुदेको कुरामा सत्यता हुन सक्छ। पछिल्ला वर्षमा मेरो ध्यान चित्रकारितामा कम र कलाकारितामा बढी हुँदै गयो र म भित्रको चित्रकारिताको अभ्यास बिस्तारै छुट्दै गयो। रोल मोडल। सञ्चय कोषमा जागिर सुरु गर्दा सोचेको थिएँ 4-5 महिना बढीमा 6 महिना जागिर खाएर छोडिदिन्छु। तर जागिर त 6 महिना होइन, 1 वर्ष, 2 वर्ष, 5 वर्ष हुँदा हुँदा झन्डै 12 वर्ष जति टन्न अघाउने गरी नै खाइयो। यति लामो समय जागिर खाँदा विभिन्न उतार चढावको अनुभव पनि गरियो। सञ्चय कोषको जागिर खाँदा नैतिकताको उच्चतम उदाहरण देख्न पाइयो। त्यस्तो उदाहरणीय व्यक्ति थिए सञ्चय कोषका प्रशासक परीक्षित नरसिंह राणा। प्रशासक पद कोषको सबैभन्दा उपल्लो दर्जा थियो। उनी गजबको शासक नै थिए। सधैँजसो अत्यन्त गम्भीर मुद्रामा देखिन्थे। राणा परिवारको भएर पनि उनको लवाई खवाई र बसाई साधारण थियो, तर स्वभावमा उनी कडा खालका थिए। कडा स्वभावको भएकै कारण साधारण कर्मचारीहरूलाई उनीसँग आँखा जुधाएर कुरा गर्न पनि गाह्रै पर्थ्यो। त्यसरी शिर ठाडो पारेर हिँड्न सक्नुको कारण थियो नैतिकताको कसीमा उनको अग्लो उचाइ। प्रशासक भएको समयमा उनले देखाएका नैतिकवान कामका कैयौँ उदाहरणको पछिसम्म चर्चा भइरहन्थ्यो। एक दिन उनले सञ्चय कोषका चिठीपत्रहरू दर्ता चलानी गर्ने कोठानिर गएर एकजना कर्मचारीलाई, ओ भाइ, यो चिठी एउटा दर्ता गरिदेऊ त भनेछन्। दर्ता चलानी गर्ने कर्मचारीले प्रशासक एकदमै कडा छ भनेर चाहिँ बेस्कन सुनेको, तर उसले अनुहार चाहिँ कहिले देखेको रहेनछ। सञ्चय कोष सापटी भुक्तानी लिने फर्म बुझाउन लाइनमा उभिरहेका मानिसहरूलाई व्यवस्था गर्दै को एकजना मान्छे नजिक आएर, ओ भाइ, यो चिठी एउटा दर्ता गरिदेऊ त भनेर आफूलाई अर्डर चलाएको देखेर गाली गर्दै ती कर्मचारीले भनेछन्, के हो दाइ, त्यसरी लाइन मिचेर आउने हो? त्यत्तिकै मान्छे लाइन बसिरहेको देख्नु भएन? जानुस् त्यहाँ पछाडि लाइनमा उभिनुस्। तपाईँ भर्खर आउने मान्छेको काम पहिले गरेर अघिदेखि आइरहेका मान्छेको काम चाहिँ पछि गर्ने? के मुख हेरिरहनु भए? जानुस्, कुरुक्क लाइनबाट आउनुस्। आफ्नै अफिसको साधारण एउटा कर्मचारीले आफूले त्यसरी हप्काएको सुनेर उनी केही नबोली चुपचाप आफ्नो कोठामा गएछन्। एकैछिनपछि उनले आफूलाई थर्काउने कर्मचारीलाई आफ्नो कोठामा उपस्थित हुन बोलाउन पठाएछन्। एकजनाले गएर सोही कर्मचारीलाई, तपाईँलाई माथि प्रशासकज्यूले आफ्नो कोठामा बोलाउनु भएको छ, तुरुन्त जानुस् रे भन्ने खबर दिएछन्। त्यो सुनेर प्रशासकसँग केही कामै नपर्नेलाई किन बोलाउन पठाएको होला भनेर सोच्दै सोच्दै ती कर्मचारी प्रशासकको कोठामा गएछन्। कोठाको ढोका बिस्तारै खोलेर नमस्कार हजुर भन्दै प्रशासकको मुख हेर्दा पो थाहा पाएछन् जसले आफूले त्यस्तरी लाइन मिची आउने हो, जानुस् पछाडि लाइनमा उभिनुस् भनेर बेस्कन गाली गरेको उही व्यक्ति पो सञ्चय कोषको प्रशासक रहेको देखेर ती कर्मचारीको सातो पुत्लो नै उडेछ। त्यति मात्र होइन, बिचरा ती कर्मचारीको डरले खुट्टा लगलग काँपेर साँच्चीकै सुरुवालमा तुरुक्क पिसाबे चुइएछ। परीक्षित नरसिंहले उनलाई सुस्तरी भनेछन्, तपाईँले मलाई गाली गरेर ठिक गर्नुभयो। लाइन मिचेर आउनु मेरै गल्ती थियो। ठिक छ, सही व्यवहार गर्नुभएकोमा तपाईँलाई यो महिनादेखि 2 ग्रेड थपिदिन्छु। त्यही सुनाउन तपाईँलाई बोलाएको। ल जानुस्, आफ्नो काम गर्नुहोस्। यो सुनेर बेसगरी डराएका कर्मचारी जिल्ल र खुसी हुँदै काममा फर्किएछन्। यो घटनाको चर्चा सञ्चय कोषमा वर्षौंसम्म पनि पुराना कर्मचारीहरूबीच चलिरहन्थ्यो। उनका पालामा सिङ्गो अफिसका कुनै पनि कर्मचारी सेवाग्राहीले दिएको 1 कप चिया 1 खिल्ली चुरोटसम्म पनि खाँदैनथे। उनको स्वभाव बडो गजबको थियो। कसैले गैर जिम्मेवारी वा गैर कानुनी कार्य गरेको थाहा पाइएमा उतिनै खेर जागिर खोसिदिन्थे। कसैले राम्रो काम गरेमा पनि तुरुन्तै प्रमोसन गरिदिन्थे। कर्मचारीहरूलाई तलब बढाइदिन मन लागेमा आफैले पे बुक तयार पार्थे र त्यसैका आधारमा काम अनुसारको तलब बढाइदिन्थे। त्यति बेला प्रशासकसँग असीमित अधिकार थियो, तर त्यसको प्रयोग उनी सधैँ नैतिक रूपमा गर्थे। आफू पनि गलत कार्य गर्दैनथे र अरूलाई पनि गर्न दिँदैनथे। एकपल्ट सिंहदरबारमा काम गर्ने एकजना कर्मचारी सञ्चय कोषमा सापटी लिन आएका थिए। त्यति बेला सञ्चय कोषमा जम्मा भएको रकम मध्ये 30% रकम सापटी शीर्षकमा लिन पाइन्थ्यो। सञ्चय कोषका एक कर्मचारीले अफिसको नियम बमोजिम ती सेवाग्राहीलाई 355 रुपियाँ सापटी दिए। त्यो पाइसकेपछि ती व्यक्तिले धन्यवाद स्वरूप 10 रुपियाँ दिन खोजे। नैतिकवान प्रशासकले
हाँकेको अफिसमा सञ्चय कोषको कर्मचारीले त्यो रकम लिने कुरै आउँदैन थियो। ती सेवाग्राही फर्किसकेपछि हिसाब किताब राख्ने ठूलो खाता पल्टाएर हेर्दा त्यहाँ 10 रुपियाँको नोट भेटियो। तिनै व्यक्तिले काम गरिदिए बापत धन्यवाद स्वरूप 10 रुपियाँ खाताभित्र राखेर गएका रहेछन्। यो घटनापछि सञ्चय कोषका कर्मचारीले तुरुन्तै प्रशासकलाई फलानु मान्छेले पैसा दिन खोज्दै थियो, मैले लिन नमानेपछि अफिसको खाताभित्र राखेर गएछन् भनेर रिपोर्ट गरिदिए। यो घटनाको भोलिपल्टै सिंहदरबारका ती कर्मचारीलाई बोलाएर परिचित नरसिंह राणाले सातो पुत्लो जाने गरी गाली गरेर त्यो पैसा उसैले फिर्ता दिएर पठाइदिए। यी र यस्तै घटनादेखि सुनेका आधारमा मलाई अझै पनि विश्वास छ प्रशासक परिचित नरसिंह राणाका पालामा सञ्चय कोषमा जागिर खाएका कुनै पनि कर्मचारीले कसैसँग एक पैसा पनि घुस खाने आँट गर्न सक्दैनन्। त्यसैले सञ्चय कोषका तत्कालीन सबै कर्मचारीका लागि रोल मोडल थिए परिचित नरसिंह राणा। उनको नेतृत्वमा मैले करिब 3 वर्षसम्म काम गरेँ। उनीसँग सञ्चय कोषलाई बैंकको अवधारणामा लैजाने जस्ता थुप्रै योजना थिए जुन तत्कालीन शासकलाई मन परिरहेको थिएन। त्यसैले उनलाई इन्धन संस्थानमा सरुवा गरियो। सरुवा भए पनि उनको निष्ठाका बारेमा अनेक घटना र सन्दर्भहरूको सञ्चय कोषमा चर्चा भइरहन्थ्यो। म जस्तो सामान्य कर्मचारी र उनी जस्तो उच्च ओहदाको प्रशासक बीच निकट सम्बन्ध हुने कुरै थिएन। तैपनि उच्च नैतिकता र निष्ठावान व्यवहार देखेर मलाई सधैँ उनको सम्झना भइरहन्थ्यो। सञ्चय कोषको जागिर छोडेर कृषि सूचना शाखामा करिब 10 वर्ष जागिर खाएको पनि केही वर्ष भइसकेको थियो। म कला क्षेत्रमा दत्तचित्त भएर लागिरहेको थिएँ। म एउटा कार्यक्रमको सिलसिलामा अमेरिका जाँदै थिएँ। काठमाडौँबाट पहिलो ट्रान्जिटसम्म पुग्नका लागि तत्कालीन शाही नेपाल वायुसेवा निगमको जहाज चढेको थिएँ। विमान परिचारिकाले मेरो हातमा गोरखापत्र थमाइदिइन्। समाचार पढ्दै जाँदा मेरा आँखा एउटा तस्बिरमा टक्क अडिए। म झसङ्ग भएँ। एउटा समवेदना छापिएको रहेछ। त्यसमा परिचित नरसिंह राणाकै तस्बिर थियो। सोही फोटोमा श्रद्धाका साथ मैले 2 हात जोडेर प्रणाम गरेँ। तिमी एक मन मिल्ने मान्छे, अर्बौं मान्छेहरूमा तिमी एक मन मिल्ने